काठमाडौँ भृकुटी मण्डप स्थित श्रद्धेय भिक्षु कोनन्य महास्थविर प्रमुख रहनुभएको बुद्ध विहारमा महासतिपठान पाठ वाचन गरिएको छ। महासतिपठान अर्थात् महास्मृति प्रस्थान सूत्र भगवान बुद्धले दिनुभएको उपदेशहरू सङ्ग्रह गरिएको दिग निकायको एक महत्त्वपूर्ण सूत्र मानिन्छ। यसमा कायानुपස්සना, वेदनानुपස්සना, चित्तानुपස්සना, धम्मानुपස්සना गरी 4 प्रकारका स्मृति प्रस्थानका उपदेशहरू समावेश भएका छन्। बौद्ध उपासक शिशिल चित्रकारका दिवंगत बुबाको स्मृतिमा आयोजित उक्त कार्यक्रममा बिहारका आवासीय श्रद्धेय भिक्षु सुदीकोबाट सर्वप्रथम सामूहिक बुद्ध पूजा भएको थियो। बुद्ध पूजा पश्चात बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कोनन्य महास्थविरबाट उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। पाणातिपाता वेरमणि सिक्खापदं समादयामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादयामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादयामि। मुसावादा वेरमणि सिक्खापदं समादयामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादयामि। पञ्चशील प्रदानपछि श्रद्धेय कोनन्य महास्थविरको प्रमुखत्वमा आवासीय भिक्षुहरूबाट महासतिपठान सूत्र पाठ गरिएको थियो। रूप संज्ञा लोके रस संज्ञा लोके पोट्टब्ब संज्ञा लोके धम्म संज्ञा लोके पिय रूपं सात रूपं इत्थे सातन्ना उपज्यमान उपञ्जति यथ निविसमाना निविशति। रूप संचेतना लोके शब्द संचेतना लोके गंध संचेतना लोके रस संचेतना लोके पोट्टब्ब संचेतना लोके धम्म संचेतना लोके पिय रूपं सात रूपं इत्थे सातन्ना उपञ्जमाना उपञ्जति यत् निविसमाना निविशति।
रूपतन्नालोके शब्दतन्नालोके गन्धतन्नालोके पोट्टब्बतन्नालोके धम्मतन्नालोके प्रियरूपं सातरूपं यत्ते सातन्ना उपञ्जमाना उपज्जति यत् निविशमाना निविशति रूपवितक्को लोके शब्दवितक्को लोके गन्धवितक्को लोके रसवितक्को लोके पोट्टब्बवितक्को लोके धम्मवितक्को लोके प्रियरूपं सातरूपं यत्ते सातन्ना उपज्जमाना उपज्जति यत् निविशमाना निविशति रूपविचारो लोके शब्दविचारो लोके रसविचारो गन्धविचारो लोके रसविचारो लोके पोट्टब्बविचारो लोके धम्मविचारो लोके प्रियरूपं सातरूपं यत्ते सातन्ना उपज्जमाना उपज्जति यत् निविशमाना निविशति इदं उच्यते भिक्खवे दुःखसमुदयो अरियसत्यम् कथमञ्च भिक्खवे दुःखनिरोधं अरियसत्यं यो तस्सा एव तन्नाय अशेषविरागनिरोधो च गोपटिनिस्सग्गो मुक्ति अनालयो शाखोपनेशा भिक्खवे तन्ना कथपह्यमाना पह्यति कथ निरुज्यमाना निरुज्यति यं लोके प्रियरूपं सातरूपं यत्ते से तन्ना पह्यमाना पह्यति यत् निरुज्यमाना निरुज्यति किंच लोके प्रियरूपं सातरूपं चक्षुलोके प्रियरूपं सातरूपं यत्ते सातन्ना पह्यमाना पह्यति यत् निरुज्यमाना निरुज्यति सोतं लोके घ्राणं लोके जिह्वा लोके कायो लोके मनो लोके प्रियरूपं सातं रूपं यत् सातन्ना पह्यमाना पह्यति यत् निरुज्यमाना निरुज्यति रूपालोके शब्दालोके गन्धालोके रसालोके पोट्टब्बालोके धम्मालोके प्रियरूपं सातरूपं यत्ते सातन्ना पह्यमाना पह्यति यत् निरुज्यमाना निरुज्यति चक्षुविज्ञानं लोके श्रोतविज्ञानं लोके। महासतिपठान सूत्रपाठपछि कार्यक्रममा श्रद्धेय भिक्षु कोनन्य महास्थवीरबाट महासतिपठान सूत्रको बारेमा धर्मदेशना गर्नुभएको थियो। सतिपट्ठान महास्मृति प्रस्थान सूत्र दकादैगु दीघ निकायले तथाहको सूत्र मुंकतौ मध्ये 34 महत्वपूर्ण सूत्र का गुगु स्मृति प्रस्थान दका ऐसा की थुके स्पष्ट जो काय कायानुपस्सी वेदनासु वेदनानुपस्सी चित्ते चित्तानुपस्सी धम्मेषु धम्मानुपस्सी दका त्याबले थुके कायानुपश्यन वेदनानुपश्यन वठेन्तु चित्तानुपश्यन धम्मानुपश्यन दका गोपिंगो विपश्यन स्मृति प्रस्थान यतफिके बालक कघन्त गुची संखनी अथवा शारीरिक रूपं चेके गुलिन 32 कोठास तका नचन बन्नुङलथन गो 32 कोठास तका चैसा बनेगु इले केसा लोमा चिमिसा नखा लुसी दंता वा तचो छंगु दका भोले मुत्तम पिसाब तकरका बनिगा 32 यानी कि 2-3 सकार दका दु 32 पाली ल्याखारले उक्तान ल्याखाइगा झिगो निगु स्वीगु निगु ढाबले 32 2-3 यानी कि 32 कोठास दका गुर शरीर या अंग प्रत्यंग दु ठुके छिसम बरोबर नेने कने नचना कथ गते ठिते
जागरिते होला गते ठिते निसिन्ने होला ओठेन्तुं हाँक्न सुते ढकादु को चाहिँ फेट्न चोना दना चोना जुया चोना गोटला चोना जुरु दना हाँक्न भासिते मुटुपा चायसा कि खलबल जुया सुरुजी तर तो फुक्क फुक्के होला गो चाहिँ छिसँग होसियारी सजग व सतर्कतापूर्वक ह्यामागु ख ठुगु महास्मृति प्रस्थान सूत्र अन्तर्गत वैचुङ्गुदु एव्या थन काय ओठेन्तुं वेदना चित्त व धर्म अनुपश्यनै बारे थुके बालक कनतगु दुसा उगु सूत्र थौं पाली चिस थन यौंक न्यन गुली गुली हठा चाक छेचा ठुन्तेल लिबट दैथे चाक सान्यन चलबोल पिने मिखा सोसोला सी दुनि होला दन्ना मडनला यान जोपिन खना जना जिना त बिजे बिजेर सोइजन होदले सिरैला लगा किताब मोरु फुके सिके किताब दोसला ठ्याक्क मने देइका काठुलटको बाइदेन गरेका मोरबलेला गपा गजिउ गपा गज अले वाका टै जोपिन खना होला गुली गुली आना ठ्याक्क झुकुको वन खना तर जिबिन अठे झुकुको वंश छ्याउ जिम्न अठे आना न्यावस छ्याउ पाठन जन बि तो माइ जन चमेजिया तो बिजा हे मारिको चल पोल पिस होला एजिया न्यावे थजु उलिन्छ बाखन ठुलिन्छ एजिया गुवाथो स्मृति प्रस्थान सूत्रैगु एकायनो अयं भिक्खवे मग्गु सप्तानं विशुद्धि आदका छौए जकल नफु सप्त यानी कि प्राणी पिनिको उद्धार बाचनी निर्वाणिक सुख पाके न्याय निम्ति छौए जकल नफु कथन तथागत निर्दिष्टैन कन बिजागु तो सूत्र महास्मृति प्रस्थान सूत्र गुकी ध्यान या लफुयत छर्लङ्ग स्पष्ट जुइक ठिकै कनचोङ्गुदु ध्यान साधना चाहे समथ भावना यही चित्त एकाग्रता सहित यागु भावना जु उकेतनं क्वाटुका न्या धुङ्कायगु विपश्यना विदर्शन भावना कादा उकेतनं क घ्यागु कथ ठो सूत्र महास्मृति प्रस्थान सूत्र छौ महत्त्वपूर्ण सूत्र क आथन पालिला वन आठुकेको अर्थ छलपोल चेक बिस ठौकने अंग्रेजी बोन्युला नेपाली बोन्युला नेवा भाषा बोन्युला तो फुकन चैत प्राप्त जुया चुङ्गु छौ सुविधा दु हात मन जग दे मलका होला मोबाइल ला फुकन सनचनी पिख तर माठा सन्यु कठ कथ स्मृति प्रस्थान धावनी छु अर्थ कटका माले मलका होला माल लासा लुइएन होला खाली फोटो सेव अन छेटा इमी भेनौ मंगला गजौ वसप फोनको सोया मगा होला तो स्मृति प्रस्थान सूत्र इतना अनुस्वे फड्डेउ खसा माले फुका चेक बिस अन खनीगा अयो न माले सेका दिशा धाज न गट होला दार्शनिक र मनोविज्ञान तथा वैज्ञानिक पक्षबारे चित्त सम्बन्धीको यथार्थ व्याख्यालाई नै भगवान बुद्धको सच्चा अनुयायीहरूले विशेष समयमा महासतिपठानमा देशना गर्ने गर्दछन्। यसै क्रममा बिहारमा आएर श्रद्धेय भिक्षु गुरुमाहरूबाट धर्मदेशना श्रवणबाट प्रभावित भएर महासतिपठान पाठ गर्नको लागि आफू पनि उत्साहित भएको बौद्ध उपासक शिशिल चित्रकार बताउनुहुन्छ। यो पाठको महत्त्व चाहिँ विशेष रूपमा अझ भन्नुपर्दाखेरि सम्पूर्ण त्रिवेदी वचनको यो सार नै हो यो, किन उहाँ आफै भन्नुहुन्छ एउटै मार्ग, दुःख हटाउने शोक परिदेव हटाउने एउटै मार्ग यो महासतिपठान सूत्र हो। यो सूत्रमा 4 भावना गर्छौँ हामी, 4 प्रस्थान। कायानुपसाना भने शरीरको, वेदनानुपसाना भनेर हामी सुख दुःखको वेदना आउने, चित्तानुपसाना चित्तमा जुन किसिमको चित्तमा कुरा खेल्छ त्यसमा भावना गर्ने, धम्मानुपसाना त अलि लामै छ। जे होस् यो 4 प्रकारको भावना गर्ने सिकाउने माध्यम थ्योरिटिकल्ली प्लस प्र्याक्टिकल्ली गर्नुपर्ने यो अभ्यास हो। यो पाठ निश्चित रूपमा भगवानबुद्धका विभिन्न देशनाहरूमध्ये यो पाठ सबैले श्रवण गरिदिनुहुन्न, पढिनुहुन्न, अर्थ बुझिनुहुन्न र प्लस योभन्दा फर्दर विपसना ध्यानमा सरिक भई विपसना ध्यान जीवनमा आफ्नो उतार्नुहुन्न सम्पूर्ण उपासक उपासिकाहरूलाई म सादर अनुरोध गर्छु। यसैको मार्फतमा आफ्नो स्वास्थ्य, शारीरिक मानसिक स्वास्थ्य विकास हुने, दुःख हट्ने र यसैको मार्फतमा घर परिवारमा शान्ति सुरक्षा, समाजमा समेत शान्ति सुव्यवस्था हुने म विश्वास गर्छु। महासतिपठान सूत्र पाठपछि दाता उपासक
शिशिल चित्रकार तथा परिवारबाट भिक्षु सङ्घलाई अस्तपरिष्कार दान गरिएको थियो। अस्तपरिष्कार दानका लागि श्रद्धेय कोनन्य महास्थवीरबाट पाली गाथा वाचन गराउनु भएको थियो। भिक्षु सङ्घस्य देम इमं सठपरिखारं भिक्षु सङ्घस्य देम इमं सठपरिखारं भिक्षु सङ्घस्य देम पूजेम इदं मे पुण्यं आसवक्खया वहं होतु इदं मे पुण्यं निब्बानस्य अक्षयो होतु इदं मे पुण्यं सर्वे सत्ता अनुमोदन्तु। बुद्ध विहारका प्रमुख श्रद्धेय कोनन्य महास्थवीर सहित विहारका आवासीय श्रद्धेय भिक्षुहरू लगायत श्रद्धालु उपासक उपासिकाहरूको उल्लेख्य सहभागिता रहेको कार्यक्रमको अन्तमा सर्वसत्व प्राणीको पुण्य हेतु पुण्यानुमोदन गरी दान प्रदान गरिएको थियो। सर्वे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता च मे हि सम्पदं पुण्य सम्पदं सर्वे सदा अनुमोदन्तु सर्व सम्पत्ति एतावता च मे हि सम्पदं पुण्य सम्पदं सर्वे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया।